दाइ बिग फ्यान दाइ स्टुपिड एस मलाई त राम्रो लाग्यो देख्नु लक्ष्मण एकदम केयरिङ छ ब्रेक नभएको बाइक आफू चलाएर हामी रोडिजमा नगए पनि दाइसँग चाहिँ सँगै राइड गर्न पाइयो मुस्ताङ जस्तो ठाउँमा बेनीसम्म चाहिँ मेरो बाइकले चाहिँ 6 लिटर जति फ्युल कन्जम्सन गरेछ है महँगो जुत्ता रे नि त निको बास्नाले आयो होइन हामी बास्ना सुन्दै खाने त अति भने वो गाइज वेलकम ब्याक टु आवर च्यानल रामचमान बिक्रम थापा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट ब्लग डे 2 फ्रम पोखरा अहिले हामी पोखरामा छौँ सो आजको राइड भनेको हाम्रो मार्फासम्म हुन्छ हिम्जाको बाटोबाट बेनी छिर्नुभन्दा अगाडि त्यो मालढुङ्गाबाट अगाडि चाहिँ अफ रोडको बाटो हल्का अब्स्ट्याकलवाला बाटो हुन्छ त्यहाँ हात गर्दा गाह्रो हुन्छ हेरौँ कस्तो यो बाइकले कतिको हामीलाई ट्याकलमा सजिलो गर्छ हिजो त त्यस्तो अफ रोड बाटो अफ रोड टायर पनि राम्रोसँग आइयो आज हेरौँ के हुन्छ सो अहिले होटेलमै छौँ सबैजना रेडी हुँदैछ के छ रामुजीको के छ एक खौ हानौँ न यसलाई हिजोको है याद गर्न अब आफै हेलो गुड मर्निङ यो भाइ त एकदम बिहान उठिदिएर क्या हामी सुतेको छैन ऊ उठिसक्यो क्या अब हामी सुतेको छैन ऊ उठिसक्यो क्या अब 4 बजे उठिदिएर लेग साइड ओ उसबजी के छ उसबजी के बोलिदेऊ न 2 शब्द मैले त्यो इट वाज सोधेकै छैन नि हाउ आर यु आई एम भेरी गुड अनि जोस राम्रो थियो चाँडै सुत्यो चाँडै उठ्यो चाँडै कति बजी तिमी त 9 बजी सुतिसकेको थियो क्या साढे 9 बजे है एकदम गुड बोय फ्रेस भएर नि सही होला 9 बजे सुतिरहेको ऊ शब्दै छ है बाटे भन्दै त पोल खोल्दै त ओए 4 बजे सुत्यो बिहान 4 बजे हो 3 बजे होला खियाल मान्छे लेडी राइडर गुड मर्निङ के छ ठीक छ बिहान वर्षाले आएर ढक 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 छिटो उठ भनेर अनि पर्यन त केटाहरुको कोठाएर कति फोर हो हजुरको कोठा त क्लिन पनि गर्नु यो एकदम डटी बोय मेरो कोठा हजुर कहिले आउने भयो यो गाइज रोलिङ पोखराबाट निस्किँदै छौँ 1 2 3 4 5 6 7 7वटा अनि वर्षा छ 8 जना सो लक्ष्मण छ अपाचेमा 200 मा 4V सो निस्केको अहिले होटेलबाट शिवजी पनि देखिहालेँ मैले पुम्दीकोटको महादेव शान्ति स्तूपा देखिहालेँ पछाडि माछा बुसे हिमालको चुचुरो पनि देखिहाल्यो हिमाल पनि एकदम फुल देखेको छ तर वेदर राम्रो नभएर हो जे होस् भिजिबिलिटी राम्रो छैन हिमाल चाहिँ देखिरहेको छ अनि हामी फेवा तालमा आइसकेको छौँ वाउ दिस इज फेवा लेक गाइज दिस इज फेवा लेक लक्ष्मण इज देयर एज अ ब्याकअप राइडर प्लस उसले क्यामेरा क्रुलाई एकदम हेल्प गरेर है हाम्रो जति राम्रो फुटेज आउँछ अल क्रेडिट गोज टु क्यामेरा क्र्यु एन्ड लक्ष्मण पनि है एकदम मेहनत छ अगाडि पछाडि दौडेको दौडै मर्निङ फ्रम फेवाताल राइडर केटो म भन्दो रहेछ मान्छे ओ हेलो थ्याङ्क यू दाइ बिग फ्यान दाइ दाइको फ्यान भेट भएको छ यहाँ टक्क द गेटवे टु हेभेन हामी मुस्ताङ जान अहिले 0 किलोबाट हेम्जातर्फ लाग्दैछौँ माछा बुस्से पनि हामीलाई नमस्ते गरिसकेको छ नमस्ते माछा बुस्से नमस्ते लभ फर द माउन्टेन रिमेन्स द सेम फर एभर म्यान फर एभर अहिले चाहिँ म हेम्जाको रोडमा छु वान अफ द मोस्ट फेमस रोड इन पोखरा है त यस्तो खुल्लियो यार यहाँ उता पोखरामा धुम्म छ नि त एकदम ब्याड छ उता वेदर जस्ट फ्यु डिस्टेन्स फ्रम पोखरा लाइक 10 to 15 किलोमिटरमा यस्तो मिठो वेदर भेटिरहेको छ कि हामी दामी पारामा गाइज रमाइलो लभर बोय आर यु इन लभ विथ बीसँग लभ परेछ राइट सेफ वाट गर्दै बेलुका कानको जाली अलि सफा गरिदिनुपर्छ है कफी सफी खाइयो आइस कफी मैले चाहिँ कफी खाएको त अब यहाँबाट लाग्छौँ हामी यो ठाउँमा बेस्ट लाग्ने भने चाहिँ यो कर्नर हो दामी लाग्छ दामी छ यार कर्नर त
यसमा कर्नरिङहरू हान्न पनि राम्रै छ। यही हो मैले देखेको चाहिँ बाइकमा 5th गियर छ नि त, ओन्ली 5th गियर एन्ड द 6th गियर इज मिसिङ इन दिस बाइक गाइज। कुदायो ठाकुरीले, कति जाँदो रहेछ। एक 127 गयो यार। अनेस्टली क्या दामी देखिरहेछ। ए ग्रुप अफ लाइन, बन्च अफ राइडर्स है, क्या दामी देखिरहेछ, दामी देखिरहेछ। अन द वे टु मार्फा। आजको त्यहाँ मार्फासम्म राइड कति होला, कस्तो एक्साइटेड छु क्या म। लास्ट एक्साइटेड छु, लास्टै एक्साइटेड छु। ओभर एक्साइटेड म्यान। सो हामी चाहिँ अहिले कुसमा आइपुग्न लाग्यो। यस्तो साइको हो यार, यसरी आउँछ देखिरहेछ त बाइक आएको। स्टुपिड एस। स्वागत छ हामीलाई कुसमामा गाइस, कुसमामा स्वागत छ तपाईँहरूलाई पनि। हिजो विपिन भाइहरूलाई भेटेको थिएँ अनि उसले भनेको अनुसार चाहिँ त्यति अफरोडै छैन अरे मुस्ताङमा अहिले, सब अनरोडै हो भन्थ्यो। उत्सव ह्याप्पी बर्थडे। मजा आयो, मजा आयो। बिचरा उत्सव पुरै भिज्यो के पानीमा। रमाइलो रमाइलो गाइस। कहाँ सफा जाने हो त, कसले भिजाइदियो? सरी। राष्ट्रिय परोपकार महासङ्घ नेपालद्वारा सञ्चार। सो यो ठाउँ चाहिँ म यति आएँ, मुस्ताङ जाने बाटो धेरैचोटि आएँ, तर यो बाटो यहाँबाट थाहा छैन मलाई। लगभग अब मालढुङ्गा नजिकै छ मालढुङ्गा। यहाँ चाहिँ एउटा झरना टाइपको रहेछ, पानी बगेर आइरहेछ। वेलकम दाइ। यस थ्याङ्क यू। ओए पानी आयो, दामी छ। ओए 7 गाइस, कस्तो साङ्लो पानी यार, चिप्लो होला। हर हर महादेव, हर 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 महादेव शम्भो, जय शम्भो। यस्तो रहेछ है, गाई हो कि नन्दी गोरु होला। यो हो ठिकै छ, मलाई त राम्रो लाग्यो। देख्नु लक्ष्मण एकदम केयरिङ छ। ब्रेक नभएको बाइक आफू चलाएर, मैले त नयाँ बाइक चला भन्छ, मैले नै माया गरेर ला भनेको। 35 भन्दा धेरै स्पिड नबढा न। त्यो ब्रिज हेर त, हिमाल पारीको देश जाँदैछौँ हामी। ए आर यु एक्साइटेड? रोड के छ? कहीँ ने बोया कहाँ पाउँछ? ह्याभ फन, बाई बाई, लभ यु गाइज। हो ए उचाल्लो हेरेर बस्छ यार। कस्तो लाग्यो माछा मार्दा, कस्तो लाग्यो? ठिक छ, रेकर्ड छ। माछा मारिदिएर नवीन भाइले। वेलकम टु बेनी, सबैलाई बेनीमा स्वागत छ। यस बेनीको बजार वेलकम टु बेनी। ब्रेक बनाएर जाऊँ न त। दिदी वर्कसप कहाँ छ? सबै बन्द छ क्या आज, सबै बन्द हो आज। अनि मैले सुनेको चाहिँ केबल कार पनि हाल्दैछ अरे। ओ माई गड, यो मान्छे त सेतै छ त। बल्ल चाहिँ मुस्ताङ जान लागेको भाइब्स आइरहेको छ मलाई एकदम।
2 दिन 1.5 डे भइसक्यो हाम्रो राइड अहिले दिउँसोको 2 बजिरहेको छ आज हाम्रो स्टे मार्फासम्म सो बल्ल चाहिँ मलाई हल्का मुस्ताङ आइरहेको मुस्ताङ गइरहेको जस्तो भाइब्स आइरहेछ यो बाटोबाट चाहिँ लुक द रोड हेज बिन डेभलप सो वेल है एकदम राम्रोसँग डेभलप भइसकेको छ स्टिल मेनी मोर टु गो ओहो बगायो दामी दामी सो अहिले चाहिँ हामी अफ सिजन हो यो खास माथि होटेलहरू पनि बन्द हुने टाइम हो बाफ्रे केटाहरूले कुदाएको जोस कडा छ जियोस् मान्नै पर्छ टुरिङ बाइकलाई अफ रोडमा उफारेको छन् सो काठमाडौँबाट बेनीसम्म चाहिँ मेरो बाइकले चाहिँ 6 लिटर जति फ्युल कन्जम्सन गरेछ है यहाँ त 6 लिटर खायो तपाईँको कति किलोमिटर थियो टोटल भन्नुपर्दाखेरि 270 किलोमिटर डिभाइड बाई 6 42-43 को माइलेज दियो क्या हाम्रो राइडिङमा पनि है हामी चाहिँ अलिकति युवाको राइडिङमा यही बाइक अब तपाईँको इकोनोमी स्पिडमा चलाउने हो भने यसले माइलेज चाहिँ 50+ मजाले दिन्छ होला त्यो चाहिँ म ढुक्कै छु यहाँनिर बाटो चेन्ज भएछ पहिला चाहिँ हामी तल्लो बाटो जानु पर्थ्यो खोला तरै जानु पर्थ्यो पहिला चाहिँ यो पुल थिएन हामी तलको बाटो जानु पर्थ्यो अहिले नयाँ पुल बनाएको हाम्रो सबै बाइकहरू छ ल हामीले हिमाल पनि दर्शन पाइसक्यो नीलगिरी हिमाल है यो चाहिँ इफ आइ एम नट रङ दिस इज नीलगिरी हिमाल भर्खरै मलाई रेमन दाइले ओभरटेक हान्नुभयो आमा दाइ पनि फायर ओ 60-70 स्पिडमा हुनुहुन्छ दाइ पनि यार हल्लिरहेछ बगल तर पछाडिको सस्पेन्सनले कस्तो मजाले काम गरेर त्यो बाइकमा हेरौँ है त त्यो बाइकको सस्पेन्सन हेरेर फिल गर्न सक्नुहुन्छ हामीले सस्पेन्सन मात्रै चलिरहेछ सो दाइको राइडिङ चाहिँ दामी छ अनि दाइसँग राइड गर्न पाउँदा झन् खुसी लागिरहेछ मलाई चाहिँ हामी रोडिजमा नगए पनि दाइसँग चाहिँ सँगै राइड गर्न पाइयो मुस्ताङ जस्तो ठाउँमा द रोड इज सो अमेजिङ यार यस्तै बाटो हुनु पऱ्यो क्या अफ रोड पनि धेरै भएर पनि मजा आउँदैन तर यो बाटो पिच नभयो भने मजै आउँछ यतिको धुलो उडाउँदै जाउँ न दामी हो जस्ट लुक एट द ब्याक बोइज एट डिसपियर म्यान द बोइज हेभ बिन डिसपियर एट द ब्याक विथ द डस्ट आज बेलुका गएर त्यो मार्फा पुगेर आफ्नो लुगाको धुलो हेर्न चाहिँ मजा आउने भयो त जानु एकै सर्टमा है नयाँ अड्किरा ढुङ्गाले लम्बो उता फ्यालिदिएर हो मलाई त अगाडिको ओए तल हेर्नु त पुरै डेन्जर छ त बाटो बा तातो पानी यस्तो चेन्ज ओ माई लर्ड यार दिस लुक सो चेन्ज यार गाइज आफ्टर 3 इयर्स होला म आफ्टर 2 इयर्स आएको हो म मुस्ताङ तर तातो पानी यस्तो चेन्ज छ भनेर मलाई थाहा भएन दिस लुक सो चेन्ज यार एकदम रेस्ट्रिक चेन्ज घिउको बास्नाले आयो होइन हामी बास्ना सुन्दै खाने भएन नि यो त अति भयो नि जोक अफ द डे सो अहिले हामी छौँ तातो पानी यस्तो चेन्ज भएछ बजार म पहिला आएर पनि बसेको 2016मा यहाँ माथि बसेको थिएँ त्यसपछि आएर गर्दाहरूसँग बस्दा यता तल बसेको हो हाम्रो बाइकको लाइनअप यस्तो छ हामी यहाँ खाजा खाइरहेको छौँ होटेलको नाम कुन होटेल रमाइलो गर्दै आइपुग्यो एकदम रमाइलो गर्दै लास्ट रमाइलो टोटली चेन्ज है त्यस्तो गाह्रो पनि छैन त्यस्तो इजी पनि छैन लाइक काइन्ड अफ तर यस्तो हो यो बाइकलाई कस्तो आनन्दले आयो क्या अब यो बाइक हुन त अफरोड बाइक होइन नि तर हामीले अफरोडमा पनि मजाले साथ दियो क्या मजाले साथ दिएछ हामीलाई आनन्दले आएको छौँ सो अब खाना खाउँ भित्र पर्फ्युम होइन रहेछ नि त यो यस्तो खाने हो नि त टक्क लाएर होइन महँगो जुत्ता अरे नि त मान्छेभन्दा महँगो के हुन्छ बिल ढुकढुक गर्छ तेरो कसको लागि त आफ्नो लागि हो ल गफाडी के छ ठिक छ दाइ धेरै पछि भेट्यो हामी काठमाडौँ आउँदा तपाईँ कहाँ म इन्डिया त्यस्तै त हो आज कहाँबाट यस्तो भएर फेरि यस्तो भयो जाउँ फेरि अब होइन जाउँ फेरि अब तेल स्पोन्सर गर्ने भाइ जाउँला तेल तोरीको तेल यसमा हाल्ने तेल ए छैन तेल धेरै खाँदैन 15 लिटर मात्रै हो त्यत्रो खान्छ खाइहाल्छ
ल हाम्रो 5 लिटर यहाँसम्म आयो काठमाडौँबाट। हाम्रो के अरे यो टिभीएस हैन नि त टिभीएस सो के छ सन्चै हो अनि गेलिभर म जस्तै रहेछ गेलिभर भाग्ने मेरो पनि त्यही हो क्या मेरो बाबा पनि दुई गियरमै गियर लिएको राइट सेफ ल मैं पानी पानी हो गई विजय वर्षा विजय वर्षा अय्या हँसायो नेत्रुकै बनाइदिएर वो उत्सव लुक एट द्याट यो के बाटो हो पुरै पहिरो गएको जस्तो डेन्जर रहेछ बाटो हेर्दा ओहो साइको भएर म माथि हेर्दा त यो बाटो त यादै छैन मलाई पहिला त ओ गौरी दाई अन फायर म्यान गौर दाई अन फायर दाई त मोरे ओ नाइस क्या राम्रो चरा थियो यार झर्ना भन्दा म चरा नोटिस गरेँ क्या त्यहाँनिर फाइनली लुक एट द ब्रेथ टेकिङ भ्यू है त अब यहाँको सबसे दामी भ्यू अब हेर्ने हो रूपसे छहरा लुक एट दिस म्याजेस्टिक फ्लो अफ रिभर थ्रु द वाल अब यहाँ यस्तो घर बनिसकेको रहेछ थाहा छैन है सो म हजुरहरूलाई के देखाउँछु भन्दा हेर्नुहोस् रूपसे छहरा गाइस माथिबाट फ्लो हुँदै ठोकिँदै त्यहाँबाट हेर्नु कस्तो उडेको छ सुर उडेको छ त्यहाँबाट यहाँ आउँछ यो पानी दामी रूपसे छहरा वन्डरफुल म्यान अलवेज अमेजिङ यार अलवेज अमेजिङ लभ दिस फल यार एकदम बेस्ट लाग्छ मलाई चाहिँ नेपालमा एकदम बेस्ट लाग्ने झर्ना चाहिँ यही हो ल दामी जति माथि आयो त्यति नै राइड एक्सट्रिम भइरहेछ रमाइलो भइरहेछ अँध्यारो पनि भइरहेछ एभ्रिथिङ ह्यापन्स एट द सेम टाइम क्या जे हुन्छ एकैचोटि हुन्छ भने जस्तै यो चाहिँ एकदम डेन्जर बाटो हो पहिलाको चाहिँ इभन यो पानी पर्ने बेला बर्खामा चाहिँ अलिकति डेन्जर हो यो ठाउँ अहिले हामी सुक्खा मौसममा आएको छौँ सायद भोलि चाहिँ पानी पर्छ हिउँ पर्छ जस्तो लागिरहेको छ पानी त पर्दैन डाइरेक्ट हिउँ पर्ने हो सो दिस पार्ट अफ मुस्ताङ इज डिफिकल्ट वान है त तर अहिले चाहिँ राम्रो बनाएको रहेछ सम्म बनाएको छ म त एकदम डेन्जर बाटो हो यो पहिलाको चाहिँ लास्ट गाह्रो बाटो हो पहिलाको लागि अहिले चाहिँ धेरै राम्रो बनाएको रहेछ कति गाडी पल्टिन्थ्यो यार यहाँ कति गाडी फस्थ्यो सल्युट टु अल द हार्ड वर्कर्स है जसले चाहिँ यो बाटो बनाउन एकदम ठुलो हात गर्नुभएको छ सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम सल्युट भन्न चाहन्छु म मनैदेखि है 1 घन्टा मार्फत चौकीमा हामीलाई राख्दै नि आज किन भन्दाखेरि वकिटकी भएर टिटिट गरिदेऊ सो गाइज आई होप यु लाइक दिस भिडियो इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब दिस भिडियो सो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन्सल ब्लग्स अनि हामीलाई चाहिँ केही कारणवश चौकीमा राखिएको थियो चौकी बाहिर है नट भित्र त्यो वकिटकीको कारणले लास्टमा 1 आवरमा कुराहरू सर्ट आउट गरेर हामी निस्केको मार्फत पुग्दै रात पनि पर्यो जाडो पनि भयो त्यसपछि खासै धेरै भिडियो बनाइनँ मैले त्यही हो अर्को भिडियोको लागि वेट गर्नु होला टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन्सल ब्लग्स जय नेपाल बाई बाई पिस आउट